आकुम भाग्यो नि जमाना कुछरमा समाउन अगाइ फुलाइ गाउँ घरमा यसलाई राखौ। के गर्दैछौ? हजुर, म घरमै बसिरहेको छु। अनि तपाईँ नि? तिमी मलाई एकछिन भेट्न सक्छौ? ओके, कहाँनिर हो? त्यही अस्तिको ठाउँमा क्या, सधैँ हामी भेट्थ्यौँ नि। हस्, म आइहालेँ। ढिलो गरेको झन् छिटो आऊ है भनेको। फोन पनि लाग्दैन, के भएको होला? फोन पनि लाग्दैन। सरी ढिलो आएकोमा। यता फर्क त राजा, किन रिसाएको तिमी? घरको काम पनि त हेर्नु पर्यो नि। छोरी मान्छेको लागि छोरा मान्छेको जस्तो हो र, जति बेला भने त्यति बेला फुत्त निस्केर हिँड्ने। सानो, एउटा कुरा थाहा छ तिमीलाई, म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु। म पनि हजुर बिना त कहाँ बाँच्न सक्छु र। आई लभ यु फर एभर। लभ यु टु सानो। सानो,
अनि हामी बेचे कहिले गर्ने नि? अहिले किन हतार गर्छौ? पहिले मेरो एसी सक्छु, अनि नर्सिङ जोइन गरेर नर्सिङ सक्छु, अनि गराउला न बिए। पहिला तिमी पैसाको म्यानेज चाहिँ गर न। ओके, तिमी पढ्न चाहन्छौ भने म रोक्दिन। सानु, तिमी खर्चको टेन्सन नगर, म म्यानेज गरिदिइहाल्छु नि। बरु पढ्न चाहिँ आजैबाट स्टार्ट गर। ओके राजा, तिम्रो मायाले होला आज भोलि झन् झन् मेरो पढाइ राम्रो हुँदै गइरहेको छ। Oh my God, सानु 9 बजिसकेछ, अफिस जान लेट भइसक्यो, अब सुत्नुपर्छ है। ओके हस्, टेक केयर, बेला बेलामा कल चाहिँ गर नि फेरि। गरिहाल्छु नि, तिमीलाई नगरेर अरू कसलाई गर्नु भन त। ओके, बाई बाई। तिमी कस्तो खालको मान्छे हो केटियालाई हेर त, विभिन्न पढ्नेदेखि लिएर विभिन्न वातावरण मिलाइरहेको छ। तिमी भने चाहिँ बार बार मैसँग पैसा लुट्ने। तिमी आवेशमा नआउ न अनु, अबर परेर पो माएको त, पछि तिमीलाई ब्याजैसम्म दिउँला नि। बरु देऊ न, अहिले पनि 5,000 चाहिरहेको छ। के अब म चाहिँ ब्याङ्क लुट्न जाने? मसँग त छैन पैसा सैसा। यसो गर न, बरु तिमीसँग अहिले यो बाला रहेछ, यो देऊ, म यसैले काम चलाउँछु। आखिर म पछि ब्याज चाहिँ दिन्छु भनेकै छु त, त्यसै गर न ल। ठिकै छ नयन, योचोटि त म तिमीलाई दिन्छु, तर फेरि फेरि चाहिँ यस्तो माग्ने कुरा नगर नि मसँग। अर्काको बोयफ्रेन्डले भने चाहिँ किनेर ल्याएर दिन्छन्, आफ्नो भने चाहिँ भएको पनि लुटेर लान्छन्। थ्याङ्क यू। ओके ओके, बाई। कस्तो कन्जुस छ मेरो बोयफ्रेन्ड, आफ्नो स्वार्थ पुरा भएपछि एकचोटि माया पनि नगरी गयो। या जतिखेर नि फोन गरेर किन ल्याङ ल्याङ गरिबसेको? किन बोलाको भन। सानु, अब त तिम्रो पढाइ सिद्धिएको पनि 4 भइसक्यो, तिम्रो नर्सिङ कोर्स पनि सिद्धिसक्यो, अब त हामी चाँडै बिहे गर्नुपर्छ है। या कति हतारेको के तिमी, भर्खर नर्सिङ त सक्दैछु नि, अब जब गर्नु परेन। या नगर न, पर गएर बोल्न सक्दैनौ। सानु, आजकल तिमीलाई के भएको छ? नराम्रोसँगले बोल्छौ मसँग, बे गरौँ भन्दा पनि तिमी मान्दैनौ, आखिर तिमीलाई भएको चाहिँ के छ भन त। केही होइन, मलाई अहिले नै बिहे गर्ने इच्छा छैन। आजसम्म मैले तिमीलाई पढाएँ, यहाँसम्म कि मैले तिम्रो हरेक इच्छा चाहनाहरूलाई पुरा गरेँ, आखिर तिमी मसँग किन टाढा हुन्छौ? बिहे गरौँ भन्दा पनि मान्दैनौ, आखिर तिमीलाई के चाहिँ भएको छ भन। सत्य कुरा के हो जान्न चाहन्छौ तिमी? म अरू कसैलाई नै माया गर्छु, अरू कसैलाई नै चाहन थालेकी छु। सक्छौ भने मलाई बिर्सिदेऊ। मैले कुनै नराम्रो केटासँग होइन, MBBS पढ्ने केटासँग प्रेम गरेकी छु। सानु, यो तिमी के भन्दैछौ? एकपल्ट आफै सोच त, म तिमी बिना बाँच्न सक्दिनँ, किनकि मसँग भएको सारा प्रपर्टी मैले तिम्रो पढाइको निम्ति खर्च गरेको छु, र अहिले आएर तिमी मसँग टाढिने कुरा गर्दैछौ, मलाई धोका दिने कुरा गर्दैछौ।
यो हुन सक्दैन, किनकि यदि मैले तिमीलाई पाउन सकिनँ भने म आत्महत्या गरेर मर्नेछु। हेर राजा, म नि तिमीलाई धेरै माया गर्थे, तर अब म तिमीलाई साथ दिन सक्दिनँ। सरी, तिमी मलाई बुझ्ने कोसिस गर। हो, तिमीले मलाई पढायौ, तिमीले मेरो हरेक थोक मेन्टेनेन्स गर्यौ, तर मैले पनि त तिमीसँग सँगै साथ बिताएँ, खाएँ, हिँडे, डुले। अब हिसाब बराबर हो सानु, तिमीलाई मैले चाहनु, माया गर्नु र पढाउनु नै ठुलो भुल थियो, किनकि तिमीले मेरो कोमल मनलाई बुझ्न सकिनौ। थ्याङ्क यू सो मच सानु, थ्याङ्क यू सो मच। हो, मैले तिमीसँग पढाइमा सहयोग माग्नु नै मेरो ठुलो गल्ती भयो। बरु तिमी मर्ने कुरा नगर, कुनै गरिब कि छोरीसँग बिहे गरेर आफू खुसी साथ बस्नु। मलाई ढिलो भयो, म जान्छु, बाई। थ्याङ्क यू सानु, यो संसारमा पैसा नै ठुलो कुरो रहेछ। अब मैले भनेको त हुन्छ होला नि। मैले तिमीलाई सब थोक सुम्पिसके, किन हुँदैन, भइहाल्छ नि। ओके, त्यसो भए। बोर भयो होला है? छैन। अनु, अब हामी चाँडै बिहे गरौँ है। अहिले के को हतार, तिमीले जे जे गर्नु थियो त्यो गरिहाल्यौ। तिमीलाई मेरो बारेमा एउटा कुरा थाहा छ? के कुरा? मलाई एचआईभी एड्स लागेको छ। What? त डेथ भइसक्नुभयो सानु। राजा, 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 के भयो राजा तिमीलाई? राजा प्लिज एकचोटि हेर न, राजा प्लिज एकचोटि हेर न, राजा उठ न, राजा प्लिज एकचोटि हेर न, राजा उठ न, राजा। नरु सानु, जिउनु भइसक्यो, अब रोएर केही फाइदा छैन, नरो। राजा